मैं तब क्वेश्चन राख्छु कि तपाईहरुलाई पढ्न मन नहुँदा नहुँदै पनि तपाईहरुले किन पढिरहनु भएको छ तपाईहरुले के को लागि पढिरहनु भएको छ या त तपाईहरुले आफ्नो ज्ञान बढाउनको लागि पढिरहनु भएको छ या त तपाईले पढेर राम्रो ठाउँमा मैले जागिर पाउन सक्छु एकदमै धेरै सेलेरी वाला मैले जॉब पाउन सक्छु भनेर पढिरहनु भएको छ या त तपाईहरुले मैले पढेर पैसा धेरै कमाउन सक्छु मैले पढेर पैसा कमाउन सक्छु भन्ने एउटा उद्देश्यले पढिरहनु भएको छ प्लिज तपाईले यो तीनवटा मध्ये एउटा चोज गर्नुस् यदि तपाईहरुले ज्ञान बढाउने उद्देश्यले पढिरहनु भएको छ भने तपाईलाई पढ्नको लागि यो संसारको कुनै पनि शक्तिले छेक्न सक्दैन तपाईहरुले राम्रो ठाउँमा जॉब पाउन चाहनुहुन्छ एकदमै हाई पेइङ सेलेरी पाउन चाहनुहुन्छ भने तपाईहरुलाई पढाइमा मन लागोस् नलागोस् त्यही पनि तपाईले त्यो लास्ट सेलेरीलाई सम्झेर तपाईहरुले पढ्नु पर्छ यदि तपाईले मैले पढेर धेरै पैसा कमाउन चाहन्छु भन्ने सोच्नुहुन्छ भने तपाईलाई पढ्न मन लाग्दैन तर तपाईले पढेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईले पढ्नु नै पर्छ भन्ने छैन यदि तपाईले धेरै पैसा कमाउनको लागि पढ्न चाहनुहुन्छ भने तपाईले अरु बाटो पनि खोज्न सक्नुहुन्छ के छ पढाइ बाहेक अरु कुरा के काम गरेर मैले पैसा कमाउन सक्छु यो कुरा तपाईले खोज्नु जरुरी छ मैले पढेर के गर्ने मैले पढेर के कुरा प्राप्त गर्न सक्छु भन्ने कुरा तपाईलाई कति पनि नलेज छैन भने तपाईलाई पढ्न मन लाग्ने छैन तर जुन स्टुडेन्टको क्लियर गोल छ मैले अहिले पढेर मैले भविष्यमा के गर्न सक्छु मैले अहिले 10th मा राम्रो मार्क्स लिएर मैले भविष्यमा कुन कलेजमा एडमिसन पाउन सक्छु मैले प्लस 2 मा राम्रो मार्क्स लिएर पढेपछि मैले त्यो भन्दा अगाडिको कलेज कुन राम्रो पाउन सक्छु उसलाई थाहा हुन्छ र उसले त्यो कुरालाई सोचेर पढाइमा ध्यान लगाइराखेको हुन्छ पढाइमा मेहनत गरिराखेको हुन्छ यदि तपाईहरु कन्फ्युजनमा हुनुहुन्छ पढेपछि के हुन्छ पढेर के गर्ने भने तपाईहरुलाई पढाइमा मन लाग्ने छैन त्यही भएर तपाईहरुले आफ्नो गोल क्लियर गर्नुपर्छ कि मैले अहिले पढ्न त पढिराखेको छु मन नलागेर पनि एकदमै मेहनत गरेर पढिराखेको छु यो पढेर म के हुन चाहन्छु कहाँ जान चाहन्छु यदि तपाईहरु पैसा कमाउन चाहनुहुन्छ तर तपाईलाई पढ्नै मन लाग्दैन भने पैसा कमाउने अरु बाटो पनि छन् तपाईले अरु बाटो पनि हेर्न सक्नुहुन्छ म तपाईलाई मेरो एक्जामपल दिन्छु म ब्याचलर फर्स्ट इयरमा गइसकेपछि मलाई पढ्न मन लागेन मलाई फर्स्ट इयरमा लास्ट फाइनल एग्जाम नै दिन मन लागेन मलाई लाग्यो पढेर के हुन्छ यार मैले यो ब्याचलरमा अझै 4 वर्ष बिताए भने मैले के प्राप्त गर्न सक्छु त पक्कै पनि केही त प्राप्त गर्न सक्दैन मैले ब्याचलर 4 वर्ष क्लियरै गरे भने पनि मैले आफूले सोचेको जॉब त नेपालमा पक्कै पनि पाउन सक्दैन मैले यो सोचेर ब्याचलर फर्स्ट इयरमा पढिसकेपछि जुन फाइनल एग्जाम हुन्छ त्यो फाइनल एग्जामको फर्म भरेर पनि मैले त्यो एग्जाम नै दिन गएन किनकि मलाई पढ्न मन लागेन किनकि म क्लियर भइसकेको थियो कि यो पढेर मलाई फाइदा छैन म यो बाहेक अरु कुनै काम गर्न चाहन्छु म पढेर जॉब गर्न चाहदैन म अरुको मातहतमा भएर काम गर्न चाहदैन म अरुको प्रेसरमा भएर काम गर्न चाहदैन म आफ्नै क्रिएसन गर्छु म आफ्नै काम गर्छु त्यसपछि मैले ब्याचलर फर्स्ट इयरमै आफ्नो पढाइ छोडेर मैले गाई फार्म स्टार्ट गरे मैले दूध बेच्न स्टार्ट गरे यार अनि त्यसपछि मैले त्यो दूध बेच्दै बेच्दै जाँदाखेरि मैले नयाँ धेरै कामहरु चेन्ज गर्दा गर्दै गर्दा गर्दै आज आफू जहाँ पुग्न चाहन्छु त्यही स्थानमा आएर रोकिएको छु र मेरो पेट पनि आफूले गरिराखेको कामले नै पालिराखेको छु यस्तै गरेर यदि तपाईलाई पढाइमा मनै लाग्दैन यार तपाईलाई पढाइ भनेपछि दुरुदुर हुन मन लाग्छ स्कुल जानै मन लाग्दैन भने तपाई स्कुल गइरहनु पनि जरुरी छैन तर अब तपाईहरुलाई स्कुल जानै मन लाग्दैन भने अब तपाईले त्यो बाहेक अरु के गरेर आफ्नो पेट पाल्न सक्नुहुन्छ तपाईले पढ्न मन लागेन भने पढाइ पनि गर्नु भएन र तपाईको लाइफमा अरु स्किलहरु पनि छैन तपाई लाइफमा के गर्न चाहने कहाँ जान चाहने भन्ने कुराको कुनै नामो निशानै छैन भने तपाईहरुले पढाइ छोडेर ठूलो गल्ती गर्नुहुन्छ त्यही भएर तपाईले यो कुरा कहिले पनि भुल्नुहुन्न कि यदि तपाईलाई पढ्न मन लागिराखेको छैन भने तपाईहरुलाई कुरा थाहा छैन कि तपाईहरु पढेर कहाँ पुग्न चाहनुहुन्छ पढेर मलाई के फाइदा हुन्छ त मैले बिहान 3 बजेदेखि ट्युसनको लागि दौडेर गएर मैले त्यो 10th क्लास पास गरेर मैले 12th क्लास पास गरेर मैले के प्राप्त गर्न सक्छु त यार यदि तपाईँलाई यो कुरा क्लियर छैन भने तपाईँले राम्रोसँग पढ्न सक्नु हुँदैन तपाईँले पढाइमा ध्यान लगाउनै सक्नुहुन्न
मैले असोज कार्तिकमा अहिले रोपेको धानको बिउबाट धेरै धान प्राप्त गर्न सक्छु भन्ने कुरा यदि तपाईँहरूलाई अहिलेको अवस्थामा अहिलेको बिउ रोप्ने अवस्थामा यो कुरा तपाईँलाई थाहा हुँदैन भने तपाईँलाई बिउ रोप्न नै मन लाग्दैन यार. त्यस्तै भइराखेको छ अहिलेको तपाईँको स्टडी. तपाईँहरूलाई पढ्न मन लागिराखेको छैन यसको कारण यो पनि हो कि तपाईँहरूलाई थाहा छैन कि अहिले पढेर अहिलेको यो 10th, 11th, 12th, 9th राम्रो मार्क्स लिएर मैले पास गरेँ भने मलाई आगामी भविष्यमा के फाइदा हुन्छ त. यस कारणले तपाईँलाई पढाइमा मन लागिराखेको छैन. लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले आफ्नो पढाइमा आफ्नो मनलाई लगाउन चाहनुहुन्छ भने तपाईँहरू फर्स्टमै क्लियर हुनुपर्छ मैले पढेर मैले इक्जाममा राम्रो मार्क्स लिएर टपर गरेर मैले भविष्यमा के गर्न सक्छु के प्राप्त गर्न सक्छु यो कुरा तपाईँहरू फर्स्टमा क्लियर हुनुहोस् र आफ्नो गोल सेट गर्नुहोस् तब मात्र तपाईँहरूलाई पढाइमा मन लाग्नेछ.